داشت این آب رو پیش رو من آبای امامی لنکمو کیارو بی محمد دست نیست داریم دی سوانی آیا بسیل گری کود بات و یعنسی مخصر لائی پرشارن دیکھائی روی کسا آب رو پیش رو من خونتیم بسیل آونا گوی روی دو سایری گری آمو کیارو بی محمد دست نیست داری آخوت ما لگین دیسا یعنی بیمزا کن گویستا بی گوسا اس داری بیترا لگین دیسا محمد دست यो विषयलाई लिएर हामीले तपाईहरु समक्ष देखाइरहेका थियौ भने त्यसपछि र अहिले जुन लगभग 6 घण्टापछि पीपी पनि यसरी कोर्टमा उपस्थित भइसक्नु भएको छ भने अबको केही क्षणमा फसेला आउन गइरहेको छ र म यहाँलाई जानकारी गराउन चाहन्छु जुन 2023-21 अगस्तको सोमबारको दिन सिलगढी मतिगढा इलाकामा एक नाबालिकामाथि दुष्कर्म अनि हत्या गरेको आरोप थियो त्यसको सुनवाई आज यस सिलगढी कोर्ट परिसरबाट भइरहेको छ र सिलगढी कोर्टको इतिहासमा यो सबैभन्दा छिटो यो जुन यहाँ फसेला हुन गइरहेको पनि यो प्रथम केस हो भन्ने धेरैको भनाइ पनि छ र यसरी विभिन्न सङ्घ संस्थाका व्यक्ति विशेषको पनि यहाँ उपस्थिति रहेको छ भनेर मैले यहाँहरूलाई देखाइरहेकी थिएँ विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू यहाँ उपस्थित छन् भने ज्याक कोअर्डिनेसन कमिटी जस्टिस फर अवया कोअर्डिनेसन कमिटीका मेम्बरहरू भयो साथै विभिन्न सङ्घ संस्थाबाट आजको यो फसेलाको दिन मात्र नभएर विगत जुन दिनदेखि यसरी कोर्टमा उहाँहरू आइरहेका छन् विगत धेरै दिनदेखि उहाँहरूको उपस्थिति रहिरहेको छ र म यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु गत 9 अगस्त को दिन नै यसको अन्तिम फसेला आउने कुरा भएको थियो र न्यायाधीशको अस्वस्थताको कारण गत 9 अगस्तको दिन यो फसेला आउन सकेन र 28 अगस्तमा यस फसेला आउने दिन भनिएको थियो र 28 अगस्तमा पनि केही स्ट्राइकको कारणले गर्दा यस फसेला हुन सकेको थिएन भने आज 4 सेप्टेम्बरको दिन यो फसेला हुन गइरहेको छ यो ऐतिहासिक फसेला यहाँबाट के आउने छ त यो पनि हामी तपाईँहरू समक्ष देखाउनेछौँ र हामीले यो कोर्ट परिसरबाट यो लाइभ दृश्य देखाइरहेका छौँ जुन एक गोर्खे चेलीमाथि दुष्कर्म जघन्य अपराध गरिएको थियो र यसको आज यहाँबाट फसेला आउन गइरहेको छ र विभिन्न सङ्घ संस्था साथै परिवार पक्षको माग क्यापिटल पनिसमेन्टको माग उहाँहरूले यसरी गरिरहेका छन् भने आजबाट यहाँ के हो अब्बासलाई के पनिसमेन्ट दिने हो साथै अब्बासको पक्षमा या अभयको अवश्य नै यहाँबाट देखाउनेछौँ र म फेरि पनि यहाँहरूलाई बताउन चाहन्छु बिहान 10 बजेदेखि हामीले द हिमाल वर्ल्डमा यहाँको जुन के फसेला आउँछ यस विषयमा यहाँ हामीले उपस्थित भएर के कस्तो कुरा रहिरहेको छ यो कोर्ट परिसरको के कस्तो माहौल छ यो सम्पूर्ण कुरा देखाइरहेका थियौँ भने प्रतीक्षाको घडी लगभग समाप्त हुन लागेको छ अहिले लगभग 5 बज्न लागेको छ अनि अहिले पिपीको पनि उपस्थिति भइसकेको छ भने अबको केही क्षणमा यो जुन फसेला छ यो फसेला पनि आउन गइरहेको छ जुन 21 अगस्तमा एक
नाबालिका विद्यार्थीमाथि जुन जघन्य अपराध गरिएको थियो, दुष्कर्म गरी हत्या गरेको आरोपमा सिलगढीकै बासिन्दा मोहम्मद अब्बास नामक एक व्यक्तिलाई पुलिसको घटनाको केही घण्टाभित्र नै पक्राउ गरेको थियो भने आज मैले यहाँहरूलाई हामीले आज हिमालवरमा बिहान यहाँहरूलाई देखाइसकेका छौँ। मोहम्मद अब्बाससँग हामीले जान्न चाहँदा उहाँले म निर्दोष छु भनिरहेका थिए भने कोर्टको भित्र आफ्नो जुन गुनासो अब्बासले कबुल गरेको पनि हामीले सुनिरहेका छौँ। र म यहाँलाई फेरि पनि बताउन चाहन्छु, यहाँ बिहानैदेखि विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूको उपस्थिति रहेको छ, साथै जुन डे वानदेखि जतिजना पनि यसरी यहाँ आइरहेका छन् उहाँहरूसँग उहाँहरूको के विचार थियो, उहाँहरूको जुन एउटा माग रहेको छ क्यापिटल पनिसमेन्टको माग रहेको छ, त्यो क्यापिटल पनिसमेन्टको मागमै फसेला आउने हो होइन यो पनि अबको केही क्षणमा थाहा लाग्नेछ। र अहिले अब्बासलाई कोर्ट परिसरमा ल्याइ अब्बासलाई बिहानै कोर्ट परिसरमा ल्याइसकिएको थियो भने अहिले घरि यो पिपीको अघि अब्बासलाई उपस्थित पनि गरिसकेको छ। अबको केही क्षणमा म देखाइरहेको छु यहाँ सिलगढी, म मेरो क्यामराम्यानलाई यो यता देखाइदिने अनुरोध गर्दछु, सिलगढीको जुन यो कोर्ट परिसरमा हामी सब डिभिजनल सिभिल एन्ड क्राइम कोर्ट्समा हामी यहाँ उपस्थित छौँ। र यो यहाँबाट जुन आज फसेला आउनेछ यो फसेलाको प्रतीक्षामा सबैजना अहिले घरि सबैजनाको ध्यान यही फसेला के आउने हो भन्ने कुरा भइरहेको छ। र यस्ता घटनाहरू म दर्शकमा यहाँहरूलाई बताउन चाहन्छु, यस्ता घटनाहरू दिन प्रतिदिन हाम्रो जुन समाजमा बढ्दै गइरहेको छ। र हिजो मात्र बङ्गाल विधानसभामा एउटा बिल पनि पारित भइसकेको छ, जुन बिलमा जुन अपराजिता महिला र बाल विधेयक 2024 भनेर एउटा बिल पनि सदनमा पास भइसकेको छ भने त्यस बिलको तिनवटा मुद्दाहरू मेन मुद्दाहरू रहेको छ, त्यो शीघ्र जाँच शीघ्र न्याय अनि कडाभन्दा कडा सजाय भन्ने कुराहरू त्यस बिलमा समावेश गरिएको छ। यस्ता धेरै कुराहरू यस बिलमा समावेश गरिएको पनि छ। र यस्ता घटनाहरू दिन प्रतिदिन यसरी हाम्रो समाजमा बढ्दै गइरहेको अवस्थामा आज सिलगढीकी अवयाले न्याय पाउने हो होइनन्, सिलगढीकी अवयाको पक्षमा यहाँ फसला सुनाउन गइरहेको छ कोर्ट परिसरमा। यस्तै गरी कलकत्ता आर्जिकर मेडिकल कलेजकी अवयाको पनि जुन घटना भएको थियो यस विषयमा पनि विभिन्न अहिले प्रदर्शनहरू भइरहेका छन् भने विभिन्न ठाउँबाट यो जस्टिसको मागहरू पनि उठिरहेका छन्। र यसरी हामीले देखिरहेका छौँ आज बिहानैदेखिको जुन यो एउटा यहाँनिर सबैजना उपस्थित भएर कोर्टको फसेलाको प्रतीक्षामा बसिरहेका छन्। र योभन्दा अघि पनि तिनवटा यसरी डेट दिएको थियो तर भएन। गत 9 अगस्तको दिन पनि यसरी फसेलाको अन्तिम दिन भनिएको थियो, जजमेन्टको डे भनिएको थियो, तर गत 9 अगस्तको दिन पनि जजमेन्ट नभएको कारणले यसलाई 28 अगस्तमा सारिएको थियो। र 28 अगस्तमा पनि यो फसेला आउन त्यस दिन पनि नभएपछि र हाम्रो सिनियर रिपोर्टर प्रमोद गिरिजीलाई यो दिइरहेको छु। Abbas, Mohammed Abbas has been found guilty. Mohammed Abbas has been found guilty under Section 363, 306, 302, 376A and Section 6 of POSCO. As a court ko justice le, judge le, Mohammed Abbas lai abhay ko hatya ani duskarma ma dosi paaye ko cha ra us lai as a guilty proof gare ko cha court le bane. जजले उहाँलाई 2 दिनको समय दिएको छ, आज बुधबार हो, शुक्रबारको दिन उहाँले के पनिसमेन्ट पाउने हो त्यो एनाउन्समेन्ट गर्नेछ। र त्यतिन्जेल मोहम्मद अब्बासलाई सोलिटरी आइसोलेसनमा राख्नेछ सो द्याट ही क्यान थिङ्क उसले के गल्ती गर्यो गरेन। र फेरि पनि हामी एउटा ब्रेकिङ न्युज लिएर आइरहेको छौँ, मोहम्मद अब्बास द मेन एक्युज अफ द अबाया मर्डर एन्ड रेप केस हेज बिन फाउन्ड गिल्टी। He has been found guilty under Section 363, 366, 302, Section 376 of the then IPC and POSCO, Section 6 of POSCO Act. Le guilty by sakeko cha ra eti bela hami yo breaking news tapai lai rahe rahe chhu yaha Purnima ji pani POSCO Purnima Mohammed Abbas lai 336, 366, 302, 376
र सेक्सन 6 अफ पोस्टको एक्टमा गिल्टी पाएको छ र यसको निम्ति हामी सम्पूर्ण बारलाई र माननीय के भन्छ न्यायालयलाई होइन हाम्रो जज म्यामलाई हामी धन्यवाद दिन चाहन्छौँ ज्याकको तर्फबाट यो एकदमै वेलकमिङ कुरो हो ऊ गिल्टी प्रुभ हुनै पर्थ्यो आज न्यायालयले गिल्टी ऊ छ भनेर प्रुभ गरेपछि अब अवश्य नै उसलाई फाँसीमा झुन्डाइन्छ भन्ने हामी आशा राखेका छौँ है र यो छिटो न्याय अझै छिटो यो त 13 महिना भयो र न्यायालयलाई एउटा पनि अपिल छ कि अरू पनि पोक्सो केसहरूको चाहिँ छिटोभन्दा छिटो न्याय गरोस् है र सबै मिडियाहरूलाई पनि धन्यवाद छ हामी दुई दिनको समय दिएको छ मोहम्मद अब्बासलाई जजले सोलिटरी आइसोलेसनमा राख्नु भनेको छ र पर्सिको दिन फेरि अथवा शुक्रबारको दिन फेरि क्वान्टम अफ पनिसमेन्ट उहाँले अनाउन्स गर्नेछ के लाग्छ के पनिसमेन्ट होला अब जुन किसिमको धाराहरू चाहिँ यदि मामा उसलाई गिल्ट यो गिल्टी भनेर प्रुभ गरेको छ होइन मानेको छ त्यो अनुसार त उसलाई फाँसी नै लाग्नुपर्ने हो जस्तो लाग्छ थ्याङ्क यू र आदरणीय दर्शक हामी तपाईँहरूलाई कोर्ट सिलगढी कोर्ट प्रेमिसेसदेखि बिहानदेखि नै लाइभ गइरहेको छौँ र बिहानदेखि नै सबैको आशा थियो नजर थियो यो भित्रको कोर्टमा यो कोर्ट देखाइदिने म रमेशलाई अपिल त्यो स्पेसल पिपी थिए विभास च्याटर्जी थिए भने जज हुनुहुन्थ्यो अनिता महरत्रा जज अनिताको भनाइअनुसार उहाँमाथि जे जे आरोप लागेको थियो अन्डर सेक्सन 363 366 र 302 मर्डर अनि 376 त्यति बेला आइपिएससी थियो अहिले बिएनएस त्यति बेला बनिएको थिएन त्यो धाराहरूमा जुन उहाँलाई आरोप लगाएको थियो त्यो सँगसँगै सेक्सन 6 अफ पोस्टको एक्टमा उहाँलाई जे जे पनि केसहरू लागेको थियो रेप मर्डर सबमा नै मोहम्मद अब्बासलाई डिस्ट्रिक्ट सेसन कोर्टले हि हेज बिन फाउन्ड गिल्टी द कोर्ट हेज डिक्लेयर्ड मोहम्मद अब्बास गिल्टी अन्डर द सेक्सन लाइक 363, 366, 302, 376A and Section 6 अफ पोक्सको एक्ट र भनिन्छ भगवान्को घरमा ढिलो छ तर अन्धेर छैन भनेर पिपी पनि आउँछ लेट मी कङ्ग्रेचुलेट यु फर द भर्डिक्ट अनाउन्स बाई द अनरेबल लेट अल देम सबैकि आस्ते दिन हामी आजकै बोल्बो होल्ड अन बोल्छु सब किसी पर हामी यति बेला पिपीसँग पनि लाइभ गरिरहेको छौँ टुडे आई विल स्पिक प्लिज गिभ मी सम टाइम कुल ठन्डा মাই ইনিশিয়াল রিয়াকশন দ্যাট দ্য ট্রুথ অলওয়েজ প্রিভেলস সত্যের জয় হবেই আপনারা সবাই থামলে আমি শুরু করি সো আমাদের 3rd January উই হ্যাভ স্টার্টেড দিস ট্রায়াল 3rd January 2024 22টা সাক্ষী আমরা এক্সামিন করেছি ফরেন্সিক এক্সপার্ট থেকে আরম্ভ করে মেডিকেল এভিডেন্স সাইবার ডিজিটাল এভিডেন্স সাইবার ফরেন্সিক এভিডেন্স সমস্ত টাইপের এভিডেন্সের ব্যালেন্স এই মামলা তিনটে যতগুলো সেকশনে ওকে দোষী সাব্যস্ত করা হলো তার মধ্যে তিনটে সেকশনের ডেথ সেন্টেন্স আছে আমরা আগামীকাল এই আমাদের ডে আফটার টুমোরো আমাদের ডেট আছে আমরা স্টেটের তরফ থেকে ম্যাক্সিমাম পানিশমেন্ট প্রেয়ার করবো দ্যাট ইজ ডেথ সেন্টেন্স এই মামলাটা আমার কেরিয়ারে সবচেয়ে হিনিয়াস থেকে হিনিয়াসতম রেপ কেস বলে আমার মনে হয়েছে কারণ এখানে যে যে চার্জ আজকে প্রমাণ হলো তার মধ্যে একটা সেকশন হচ্ছে 376 ক্যাপিটাল এ যার মানে হচ্ছে মেয়েটির মৃত্যু হয়েছে শুধু রেপের জন্য এর থেকে হিনিয়াসতম রেপ আমার কেরিয়ারে আমি দেখিনি এবং আমার মনে হয় না পশ্চিমবাংলাও দেখেছে এবং এছাড়াও সেকশন 6 পক্সো অ্যাক্ট 302 এই যে সেকশনগুলো আছে টোটাল প্রত্যেকটা সেকশন যে কটা সেকশনে কিডন্যাপিং থেকে আরম্ভ করে আমরা চার্জ ফ্রেম করেছিলাম প্রত্যেকটা সেকশন আমরা প্রমাণ করতে পেরেছি এই জন্য আমরা খুব খুশি এবং আমরা এখন আগামী দিনে অপেক্ষা করব কোর্টের ভার্ডিক্টের জন্য স্ট্রিনজেন্ট পানিশমেন্ট আমরা চাইব কারণ আর্জিকর বা বিভিন্ন পরিস্থিতিতে এখন যে জায়গায় আমরা দাঁড়িয়ে আছি ক্রাইম এগেনস্ট ওমেন বন্ধ হওয়া খুব তাড়াতাড়ি দরকার স্পেশালি ক্রাইম এগেনস্ট ওমেন চিলড্রেন এবং তার নিরিখে এই মামলায় আমি রাইট ব্লকার অ্যাপ্লিকেশন থেকে আরম্ভ করে অনেক কিছু নর্থ বেঙ্গলে প্রথম নিয়ে এসেছি এবং টেকনিক্যালি একজন কনস্টেবল যিনি ওই রোডটার ওপরে দাঁড়িয়েছিলেন যিনি তার 200 মিটার দূরে পিওতে ডান দিকে আসামিকে সাইকেলে করে ভিকটিমকে নিজেদের রেখেছে সেই কনস্টেবলের সাক্ষী খুব ভালো হয়েছে আমাদের খুব স্যাটিসফ্যাক্টরি
এবং আমরা দেখেছি যে যখন আমি রাইট ব্লকার দিয়ে ভিডিওটা চালিয়েছিলাম ওপেন কোর্টে, তখন পরিষ্কারভাবে মেয়েটিকে ছেলেটি তুলে নিয়ে যাচ্ছে। ছেলেটি খুব চালাকি করেছিল, রুমাল দিয়ে তার মুখ বন্ধ করতে গেছিল, কিন্তু আলটিমেটলি পারেনি। 13 বছরের একটি মেয়ে কোর্টে দাঁড়িয়ে অসাধারণ সাক্ষী দিয়ে গেছে এবং তার সাক্ষীর তুলনা হয় না। সেই মেয়েটি স্কুল থেকে বাড়ি ফিরছিল, যে প্রথম ধূপ ধূপ আওয়াজ পায়, অর্থাৎ যখন মার্ডার এবং রেপ করার পর মেয়েটির আইডেন্টিটি যাতে নষ্ট করা যায়, সেজন্য ওই পিওতে পড়ে থাকা বিভিন্ন বড় বড় ইটের টুকরো দিয়ে মেয়েটার মুখটা থেতলে দেওয়া হয়েছিল, যাতে তাকে কেউ চিনতে না পারে। সেই সময় যে ধূপ ধূপ করে আওয়াজ, তখন এই মেয়ের স্কুল পড়িয়া মেয়েটির পাশ দিয়ে যাওয়ার সময় শুনতে পায়। সে যখন তার বাড়ির লোককে ডেকে নিয়ে আসে, তখন এই আমাদের এই কেসে যে আজকে কনভিক্ট হলো, সে সবে ওই পিও থেকে বেরিয়ে এসে তার সাইকেলটা নিয়ে তার মুখে রুমাল মারতে শুরু করেছে। তার রুমাল বাঁধার আগে তাকে দেখতে পাওয়া গেছে, পরিষ্কারভাবে তিনজন তাকে আইডেন্টিফাই করেছে। এবং শুধু তাই না, সাইকেল প্যাটার্ন যেটা আমরা গেট প্যাটার্ন সারা ইন্ডিয়াতে পেয়েছি, এই মামলা শিলিগুড়ি যে পার্ট আমার এই প্রসিকিউশনে আমি করে গেলাম, আগামী দিনে সারা ভারতবর্ষকে আমার মনে হয় পথ দেখাবে। যে সাইকেল প্যাটার্ন বলেও একটা কনসেপ্ট আছে ফরেন্সিকে, প্রতিটা মানুষের সাইকেল চালানোর পদ্ধতিও কিন্তু ডিফারেন্ট হয়। এর এই সাইকেল প্যাটার্ন কিন্তু আমাদের এই মামলায় এসছে, যেটা আমাদের এই আসামির সাইকেল এবং ইত্যাদির সঙ্গে, তার চলন, তার এভরিথিংয়ের সঙ্গে আমাদের সিসিটিভিতে দেখা আসামির প্রতিটা জিনিস আইডেন্টিফাই হয়ে গেছে। শুধু তাই না, আমাদের ক্রানোফেসিয়াল এক্সপ্রেশনে তার ওই রুমালটুকু বাদ দিলে বাকি সমস্ত কিছু আইডেন্টিফাই হয়ে গেছে। এবং এই জায়গা থেকে দাঁড়িয়ে আমরা যেভাবে জায়গায় এসেছি, আমরা এক্সপেক্ট করছিলাম যে প্রসিকিউশন বিন এবল টু প্রুভ দ্য কেস বিয়ন্ড রিজনেবল ডাউট। এবং আজকে আমার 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 মানে চিন্তাটা আজকে প্রমাণ, মানে আমার স্যাটিসফ্যাকশন, আই এম ভেরি স্যাটিসফাইড যে আমি যেটা করতে পেরেছি সেটা আজকে প্রমাণ হলো। সবচেয়ে ইম্পর্টেন্ট জিনিস হলো, যেটা আমি বলে যাই, যে আমাদের প্রফেশনে অনেক রকমের সমস্যা হ্যাজার্ডস রয়েছে। আপনারা হয়তো বাইরে থেকে বুঝতে পারেন না যে 7 দিনে 10 দিনে 20 দিনে 15 দিনে ট্রায়াল শেষ হওয়া উচিত। এই মামলা করতে এসে খুব অদ্ভুত অদ্ভুত প্রবলেম আমি ফেস করেছি। প্রথমত ডিফেন্সকে, মানে আসামিকে এত সুযোগ দেওয়ার পরও, যেখানে আমি 20-22টা করে কোশ্চেন করেছি, সেখানে উনি 120-125টা করে কোশ্চেন করেছে, তা সত্ত্বেও হাইকোর্টে গিয়ে উনি দীর্ঘদিন মামলাটাকে পেন্ডিং রাখার চেষ্টা করেছিলেন, কিন্তু সেই চেষ্টাও সুবিধা হয়নি। অনারেবল হাইকোর্ট ডিবি আমাদের সার্কিট বেঞ্চ তার পিটিশনটাকে অ্যালাউ করেনি, এবং আলটিমেটলি এই বিভিন্ন রকমের ডিলেটারি ট্যাকটিস যেটা অপরপক্ষ থেকে আমরা বারবার পাই, এই মামলাতেও প্রচুরভাবে অ্যাপ্লাই করা হয়েছে এবং কোনোটাই কোনো কাজে লাগেনি। তবে আমার আফসোস একটাই, যে এই মামলা আমার রেকর্ড টাইমে 2-3 মাসে আমি শেষ করতে চেয়েছিলাম, আমার সাক্ষী প্রায় শেষ হয়ে গেছিলো, কিন্তু বিভিন্ন কারণে, যেটা আমার বিয়ন্ড মাই স্কোপ অ্যান্ড কন্ট্রোল, এই মামলাটা সময় লাগলো 9 মাস গোটা ট্রায়ালটা করতে। এবং আপনাদের কাছে আমার প্রমিস রইল যে পরের কোনো কেসে আমি এর থেকেও তাড়াতাড়ি শেষ করবো। ধন্যবাদ। ম্যাডাম মাথুর, र स्पेशल प्रोसिक्युटर हामीले विभास च्यानर्जीसँग नि बात मारिसकेको छौँ। यो यो एउटा स्पेसल यो केस थियो र यति बेला हामीसँग वीरेन्द्र रसेजी विषयवस्तु र सम्पूर्णलाई म सर्वप्रथम त हामीलाई अहिलेसम्म है यो केसको निम्ति प्रतीक्षा गरिरहनु भएको सम्पूर्णलाई बधाई दिन चाहन्छु। पहिला त किन भन्दाखेरि सम्पूर्ण जतिवटा पनि आज सेक्सन्सहरू ममत अब्बासको विरुद्धमा थियो, सेक्सन तपाईँको 363 लिएर सेक्सन 366 भयो, सेक्सन 370A भयो, सेक्सन 302 र पोस्कोको तपाईँको सेक्सन 6 आज अब्बासलाई चाहिँ गिल्टी भन्यो करार दिएको छ है। र योभन्दा ठुलो आज सिलगढीको इतिहासको लागि हुन सक्दैन। र जुन चाहिँ प्रकारले भोलि एक दिनको अब्बासलाई समय दिनेछ र 6 तारिकको दिन उसको कन्भिक्सनको निम्ति सजाय उसलाई सुनाइनेछ सिलगढी कोर्ट अदालतले। र आदरणीय, हामी यति बेला फेरि पनि तपाईँलाई एउटा ब्रेकिङ पनि एउटा ब्रेकिङ न्युज लिएर आइरहेको छौँ। सिलगढी कोर्टले 23 अगस्त 2023 एउटा नेपाली स्कुलको विद्यार्थी घर फर्किरहँदाखेरि जुन किडन्याप गरेर, उहाँ पनि दुष्कर्म गरेर जुन हत्या गरेको थियो त्यो मामिला चलिरहेको थियो, र आज सिलगढी अदालतले मोहम्मद अब्बास नामक त्यो एक्युजलाई गिल्टी साबित गरिसकेको छ। हि हेज बिन फाउन्ड गिल्टी अन्डर सेक्सन 363, 366, 302, 376A र पोस्को सेक्सन 6 पोस्को एक्ट।
विवाद च्याटर्जी स्पेसल प्रोसिक्युटर जो आज मालदाबाट आउनुभएको थियो उहाँको भनाइअनुसार यी मध्ये जति पनि सेक्सनहरू छ यसमा तिनवटा सेक्सनले क्यापिटल पनिसमेन्ट अथवा डेथ सेन्टेन्स डिमान्ड गर्छ र मोहम्मद अब्बासलाई दुई दिनको समय दिएको छ भोलि र पर्सि बिहान सोलिटरी आइसोलेसनमा उहाँलाई राखेर उहाँलाई सोच्ने समय दिएको छ र पर्सिको दिन आशा गरौँ विवास च्याटर्जीले जुन भन्नुभएको छ र तपाईँहरूले यहाँ देखिरहनु भएको छ र यहाँनिर सम्पूर्ण यहाँनिर मानिसहरूले धेरै दिनको प्रतीक्षा धेरै दिनको प्रतीक्षापछि आज एउटा भर्डिक्ट आएको छ र तपाईँले यहाँ भिड अवस्था देखिरहनु भएको छ र यहाँ आमालाई म पनि पछाडि देखाइदिने पछाडि र तपाईँलाई एउटा जानकारी के दिन चाहन्छु भने यो रातो जुन तपाईँले देखिरहनु भएको छ उहाँ आमा हुनुहुन्छ हामी उहाँलाई पछाडिबाट मात्र देखाउनेछौँ अगाडिबाट देखाउँछौँ र उहाँले आज अझ गुहार लगाइरहनु भएको थियो गुहार लगाउनु भएको थियो र आज उहाँलाई आशा पनि थियो क्यापिटल पनिसमेन्ट हुन्छ भने क्यापिटल पनिसमेन्ट हुन्छ हुँदैन तर पब्लिक प्रोसिक्युटरको भनाइअनुसार यो तिनवटा सेक्सनले क्यापिटल पनिसमेन्ट डिमान्ड गर्छ र क्यापिटल पनिस भनेको मृत्युदण्ड हो र मृत्युदण्ड पर्सिको दिन जजले अनाउन्स गर्नेछ भनेर धेरैले आशा गरिरहेको छन् र यहाँनिर तपाईँले देखिरहनु भएको छ बिहानदेखि नै सिलगढी कोर्ट परिसर भिडभाड थियो सबैले न्यायको गुहार मागेर परिवारलाई साथ दिइरहेको अवस्था थियो र यति बेला हामी ऱ्यान्डमली जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी सोध्न चाहनेछौँ आज तपाईँहरू यत्रो दिनको लडाइँ पछाडि र के भन्न चाहनुहुन्छ मैले के भन्न चाहनुहुन्छ आज तेह्र महिना तपाईँहरूको लडाइँमा आज परिवारले न्याय पाएको छ दोषी साबित भएको छ के भन्न चाहनुहुन्छ दोषी साबित भएकोमा म एकदमै खुसी छु हाम्रो नानी थियो हाम्रो एउटा मेरो घरको छेउकै नानी थियो ऊ हो र म त उसलाई कहिले बिर्सिँदिनँ उसले म चाहन्छु पर्सिको दिनमा उसलाई फाँसी होस् म माथिबाट नानीकै गाउँबाट हजुर म नानी त मेरै नानी जस्तो लाग्छ तेह्र महिना तपाईँलाई शान्ति लाग्दैछ अहिले दोषी करार भयो हाम्रै गाउँको नानी हो हामी त्यसलाई फाँसीको दिन चाहन्छौँ तब तब हामी शान्ति बस्थ्यौँ हामी एक वर्षदेखिको धाइरहेको छौँ ए पानी छैन घाम छैन धाइरहेको छौँ तर हामीलाई सजा जब तक हुँदैन तब तक हामीलाई पनि शान्ति र उहाँको आँसुले के प्रमाण गर्छ भने कति डरलाग्दो हिनेस क्राइम यो मोहम्मद अब्बासले गरेको थियो र उहाँहरूको आज दोषी साबित हुनु मात्रै सही होइन तर त्यस पछाडि उहाँलाई फाँसी दिनुपर्छ भन्ने उहाँहरूको डिमान्ड छ जनसाधारणको डिमान्ड छ र पूर्णिमालाई फेरि म फेरि बोलाउन चाहन्छु यहाँ एकजना पूर्णिमा फेरि पनि अघि हामीले तपाईँलाई ग्रुपमा भेट्यौँ पिपीसँग कुरा गर्दाखेरि यो जुन पनि सेक्सनमा ऊ दोषी साबित भयो तिनवटा सेक्सनले उसलाई फाँसीको सजाय दिने प्रावधान छ के लाग्छ अब एक दिन डेढ दिनमा के आशा गर्न चाहनुहुन्छ हामी अब डेढ दिनमा आशा यही छ किनकि ज्याकको आह्वानमा सिलगढीको सबै सङ्घ संस्था स्कुलहरू होइन एनजिओजहरू यहाँ हरेक हियरिङमा यहाँनिर आएर धर्नामा बस्नु भएको छ र जनताको एउटा चाहना छ नि त न्याय होस् भनेर र यो न्याय कान हामी यति मात्रै भन्छौँ कि पिपीले जो भन्नुभयो तिनवटा धारा अनुसार उसलाई फाँसी हुन्छ भने ऊ फाँसीको लागि नै योग्य छ उसलाई फाँसी नै होस् किन कानुन अनुसारै होस् न त है र अर्को एउटा अपिल के छ भने कि न्याय चाहिँ छिटो हुने बन्दोबस्त गर्नुहोस् क्या त अब उसो पनि पोक्सो केसहरूतिर अरू केस आज पिपीले एउटा कुरा गर्नुभयो मोहम्मद अब्बासलाई बचाउनको निम्ति हाइकोर्टमा उहाँले अपिल पनि गरेको थियो तर हाइकोर्टले त्यो अपिल मानेनन् रिजेक्ट गरिदियो भन्ने यो के कस्तो कन्सपिरेसी भइरहेको थियो भन्नुहोस् न होइन त्यो उसलाई बचाउनु होइन कि जुन चाहिँ के अरे हाम्रो 18 के भन्छ विटनेसेस आएको थियो त्यसमध्ये 3 विटनेसहरूलाई रिएक्जामिनेसनको लागि चाहिँ हाइकोर्टमा अपिल गरिएको थियो कि लोअर कोर्टले चाहिँ यहाँनिर त्यसलाई रिजेक्ट गरेकोले चाहिँ 3 विटनेसेसहरूलाई चाहिँ फेरि उनीहरूको के उनीहरूलाई फेरि बोलाइयोस् भनेर नि रिएक्जामिनहरू होस् भनेर बोलाएको थियो जसलाई चाहिँ हाइकोर्टले पनि खारेज गर्यो
थैंक यू. अब पीपीसँग हामीले बात गर्दाखेरि के भन्नुभयो भने यस यस केसले धेरैवटा महत्त्वपूर्ण पहलु बताइरहेको छ र मोहम्मद अब्बासले क्राइम गरिसकेपछि उसले आफ्नो मुख ढाक्ने कोसिस गरेको थियो तर यहाँनिर स्पेसल टेक्नोलोजी लगाएको कारणले गर्दाखेरि त्यो पनि उसले एक्सपोज भयो र साइकल प्याटर्न भन्ने एउटा कुरा पनि यहाँ आइरहेको छ. मानिसहरू करोडौँ मानिसहरूले करोडौँ साइकल चलाइरहँदाखेरि प्रत्येक मानिसहरूको साइकल चलाउने प्याटर्न डिफ्रेन्ट हुन्छ र त्यो सिसिटिभी क्यामेराको फुटेजले हामीले के देखेको थियौँ भने त्यो मर्डर र अनि रेप हुन अगाडिको त्यो सिसिटिभी फुटेजले के भनिरहेको थियो भने मोहम्मद अब्बासले नानीलाई साइकलमा लगिरहेको थियो र त्यस पछाडि कोर्टले अथवा सरकारले साइकल प्याटर्न भनेर उसले साइकल कसरी चलाइरहेको थियो त्यो पनि इम्पोर्टेन्ट भएको कारणले गर्दा साइकल प्याटर्नबाट पनि प्रुफ भयो कि यो मोहम्मद अब्बास नै चाहिँ यो यो क्राइममा इन्भल्भ थियो र उसले नै यो क्राइम गरेको थियो भन्ने र सबैभन्दा इम्पोर्टेन्ट कुरा उहाँ मोहम्मद अब्बासको को विरोधमा साक्षी दिने एकजना 13 वर्षको एउटा बच्चाले एकदम साहसीपूर्वक कसैसँग नडराइकन कसैसँग भयभीत नभइकन जुन प्रकारले कोर्टमा उहाँले साक्षी दियो त्यसले गर्दाखेरि पनि आज मोहम्मद अब्बास दोषी साबित भएको छ भने एकजना कन्स्टेबलको पनि उहाँले पिपीले कुरा गर्नुभयो. एकजना कन्स्टेबल जो त्यहाँनिर 200 मिटरको रेडियसमा त्यो क्याम्प गरिरहनु भएको थियो उहाँले जुन साक्षी दिनुभयो जहाँ विटनेस दिनुभयो त्यसले गर्दाखेरि पनि उसले क्राइम त गरेरै थियो तर यो 13 वर्षको एकजना बच्चा स्टुडेन्टले अनि एउटा कन्स्टेबलले एउटा साधारण कन्स्टेबलले जुन प्रकारको यहाँनिर विटनेस दिए त्यसले पनि मोहम्मद अब्बासलाई आज दोषी साबित गर्नु कोर्टलाई सजिलो भएको छ. फेरि पनि एउटा हामी तपाईँलाई बताउन चाहन्छु आदरणीय दर्शकवृन्द, आज सिलगढीको एडिसनल डिस्ट्रिक्ट सेसन कोर्टले मोहम्मद अब्बास जो अभाएको केसमा मुख्य एकजनै मुख्य आरोपी थिए उसले उसलाई किडन्याप गरेर जुन यौन शोषण गरिसकेपछि जुन मारेर उसको अनुहार कुच्चाउने जुन उसले घटना घटेको थियो त्यो 21 अगस्तको दिन त्यो घटना भएको थियो भने र आज 4 सेप्टेम्बरको दिन एउटा कोर्टले आफ्नो डिसिसन सुनाइसकेको छ र कोर्टको डिसिसन अनुसार जज अनिता मेहोत्राको भनाइअनुसार उहाँको विरोधमा आइपिसीको धाराहरू 363, 366, 302, 376 सेक्सन ए अनि पोस्टको 6 लागु भएको थियो र यो तिनवट सबै केसमा नै सेक्सनमा नै मोहम्मद अब्बास हाज बिन फाउन्ड गिल्टी अनि उहाँलाई 2 दिनको टाइम दिएको छ. कन्टेम्प अफ पनिसमेन्ट पर्सि अथवा शुक्रबारको दिन अनाउन्स गर्ने कोर्टले भनिसकेको छ र यसै बिचमा डे वानदेखि अभाएको परिवारलाई जसरी दिलाउने क्रममा उहाँहरू दिनरात भनेर एक खडी रहने वीरेन्द्रजी हुनुहुन्छ अनि तपाईँ पनि एकजना हुनुहुन्थ्यो र आज एज अ फिमेल लर वाट इज यर इमिडिएट रिएक्सन के छ? इमिडिएट रिएक्सन त के भन्नु, हेर्नुहोस् आज हामीले डे वान दिनको जसरी यो केसमा लडिरहेका थियौँ हामीहरू विभिन्न मिडियाकर्मीहरू विभिन्न संस्थाहरू घरको गार्जियन्सहरू सबैलाई धेरै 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 भन्दा पनि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु. अनि यो केसको इन्भेस्टिगेसन अफिसर जो हुनुहुन्छ अफिसर इन्चार्ज हुनुहुन्छ माटेगाडा पुलिस स्टेसनको विभास सर हुनुहुन्छ जो कलकत्ताबाट आउनुभएको स्पेसल पिपी अनि हाम्रो कोर्टको जो म्याडम जज हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु. सबैजनाको कडा मेहनतले गर्दा नै आज यो केसको छिटोभन्दा छिटो सुनवाई भएको हो अनि यसमा अक्युजलाई चाहिँ गिल्टी प्रुभ भएको हो. के लाग्छ अब यो सजाय के हुन्छ किनभने पिपीले भनिसक्नु भएको छ जुन जुन पनि सेक्सन्सहरूमा उसलाई हेज बिन फाउन्ड गिल्टी त्यसमा 3 सेक्सन डिमान्ड्स क्यापिटल पनिसमेन्ट अफ डेथ सेन्टेन्स के भन्नु चाहनु? हजुर, सेक्सन 376 जुन छ सेक्सन पोक्सोको 6 सेक्सन जुन छ त्यसमा चाहिँ क्यापिटल पनिसमेन्टकै जतिभन्दा जति क्यापिटल पनिसमेन्टकै हामी डिमान्ड गर्दैछौँ र आशा पनि राख्दैछौँ कि क्यापिटल पनिसमेन्टै त्यो जुडिसियल माइन्ड हुन्छ जजेसहरूको जुडिसियल माइन्ड हुन्छ जजेसहरूले कस्तो प्रकारले त्यसलाई हेर्छ यो केसलाई होइन अनि क्यापिटल पनिसमेन्टको लागि हामी आशा गर्छौँ अनि हामी जति सक्दो हामी चाहन्छौँ कि क्यापिटल पनिसमेन्टै होस्. तपाईँलाई पनि थ्याङ्क यू भेरी मच र उहाँ जस्तै धेरैले अभयका परिवारलाई न्याय दिलाउनको लागि उहाँले दिनरात घाम पानी झरी केही चिन्ता नगरेर एक गरेर उहाँहरू लडाइँ गरिरहेको थिए र भनिन्छ जस्टिस डिले भए तापनि जस्टिस दिनै हुँदैन. आज जस्टिस दिएको छ अभयलाई, आज अभयले माथिबाट सबैलाई हेरिरहेको छन् उहाँको उहाँले पनि आज जस्टिस पाएका छन् र उहाँको परिवारले र समस्त न्यायप्रेमी जनताले जस्तै पनि यहाँनिर ज्याक बनाएका थिए 13 महिनादेखि उहाँहरू स्ट्रगल गरिरहेको थिए जस्टिसको लागि उहाँले आज जस्टिस पाएका छन्. फेरि पनि आदरणीय जसले हामीलाई भर्खर मात्र हेरिरहनु भएको छ हिमालय वर्ल्ड बिहानदेखि नै यो केस लिएर तपाईँहरूलाई एभ्री मिनट अपडेट्सहरू हामीले लिएर आइरहेको
गरिरहेको थियौँ भने अन्तत गएर चार बजी पछाडि यो तेइस अगस्त 2023 अभयलाई जुन प्रकारले एक्काइस अगस्त 2023 अभयमाथि जुन अत्याचार हुन्छ, उहाँको अपहरण हुन्छ, अनि उहाँको दुष्कर्म हुन्छ, अनि उहाँको मृत्यु हुन्छ, अनि मृत्यु उहाँको अनुहारहरू पनि कुचाउने काम हुन्छ, यसको मुख्य आरोपी जो अगावै आरेस भइसकेका थिए मोहम्मद अब्बासलाई आज कोर्टले दोषी साबित गरेको छ र सेक्सनहरू 363, 366, 302, 376 ए र पोक्सोको सेक्सन छ र यीमध्ये सबैबाट केसमा नै कोर्टले सिलगढी कोर्टले मोहम्मद अब्बासलाई दोषी पाएको छ र दोषीको सजाय भनेर पर्सिको दिन फेरि एउटा सुनवाई छ र दुई दिनको लागि मोहम्मद अब्बास जो आजको दिनमा गएर कन्भिक्ट भएको छ अभय केसमा, हिजो त कन्भिक्ट हो, ऊ दोषी हो र उसलाई दुई दिनको समय दिएको छ। अरिसा मोटर्स प्राइवेट लिमिटेड वेगा मल नजिक सेवक रोड सिलीगुड़ी सेवाहरूमा स्पेशल अफर इंजिन ऑयल स्पेयर पार्ट्स एक्सेसरीज में 5% सम्म को छूट पाउनुहोस्। अतिरिक्त लेबर चार्ज में 10% सम्म को छूट पाउनुहोस्। तत्काल सेवा का लागि आज संपर्क गर्नुहोस् 7063589796 7063589799 मा। अन्य थप जानकारी का लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ।